सूचना प्रविधि क्षेत्र छ यो त अत्यन्तै हामीले लगानी गर्नुपर्छ लगानी गर्दा के हो भन्ने कुरा अब कोही पनि लगानीकर्ताहरूले नेपालमा लगानी गर्न चाहिँ सुरक्षा छैन कि भन्ने चिन्ता लिनु परेन सबै हिंसात्मक एउटा गतिविधिमा लागेको र बन्दुक बोकेर जंगलमा पसेका सबै शक्तिहरूलाई अब मूलधारमा ल्याउने नेपाल सरकारको रणनीति हो सम्मानित प्रधानमन्त्री केपी ओलीजीले त्यसलाई अत्यन्तै रणनीतिक ढङ्गले त्यसको भोलि घोषणा हुने कार्यक्रम भोलि उहाँहरूले चाहिँ आफूलाई शान्तिपूर्ण बाटोमा आउने कुरो नेपाल कन्सर्टिभ विप्लवले भर्खर अस्ति वार्ता गरे भर्खरै दुई दिनमै यस्तो भनेको होइन यसको निम्ति लामो प्रयास धेरै एउटा फेरि छलफल गर्यो त्यसको सूचना पाए फेरि भङ्ग हुने यसलाई अत्यन्तै डेडिकेटेड एउटा चाहिँ टिम बनाएर नेपाल सरकारले एउटा वार्ता गरेर ल्यान्डिङ गरेको स्थिति छ हामी सबै नेपाललाई एउटा समृद्ध नेपाल बनाउने अभियानसँगै यो शान्तिपूर्ण राजनीतिक एउटा ल्यान्डिङ हो र यही कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु र अहिले त अब हाम्रो बिचमा निकै रमाइलो प्रसङ्गहरू पनि छ राजनीतिक प्रसङ्ग पनि अहिले मैले छोटो कोट्याउनु पर्दाखेरि आज प्रधानमन्त्री को बन्ने भनेको प्रधानमन्त्रीको यस्तो किसिमको चाहिँ आज चाहिँ प्रधानमन्त्री जस्तो गरिमा पद आज नेपाली काङ्ग्रेसले होइन देशलाई सङ्कट परेर प्रधानमन्त्री खाऊ भन्छ खाइदियो कि नखाइदियो भन्ने परिस्थिति बनाएको छ बडो रमाइलो छ त्यसले अहिले त्यो परिस्थितिहरूको एउटा हामीले पक्कै पनि हामी के चाहन्छौँ भने आज परिस्थितिले कहिलेकाहीँ हामी राजनीतिक परिवर्तनसँगै मुलुकलाई हामीले कसरी लाने भन्ने कुरो राजनीतिले नै त्यसको निर्देश गर्छ तर पनि तपाईँहरूलाई यो राजनीतिको अहिलेको अस्थिरता अहिलेको राजनीतिको यो खालको एउटा गडबडीबाट हामी हाम्रो मूल ध्येयमा विचलित हुनु जरुरी छैन त्यसैले पनि म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने राजनीतिक परिवर्तन भइरहन्छ राजनीति कोर्स एउटामा हो तर हाम्रो दूरसञ्चार क्षेत्रमा हामी निजामती क्षेत्र सरकारको तर्फबाट हामी सबै व्यवसायको तर्फबाट हाम्रो मिसन के हो हाम्रो दायित्व के हो जिम्मेवारी के हो त्यो कुरो लिनुपर्छ सरकार परिवर्तनसँग अनि हाम्रो अलमलिने अब के हुने हो त्यो तर्फ तपाईँ हामी कोही पनि गइरहनु जरुरी छैन त्यसले सरकार परिवर्तन भयो त व्यक्ति परिवर्तन हुने त्यही व्यक्ति हो अब अहिले त्यही व्यक्ति परिवर्तन भए पनि को परिस्थिति हुँदै आउँदाखेरि के हुन्छ आज एउटा शक्ति समाप्त भइरहेको शक्ति फेरि त्यही शक्ति आइरहेको हुन्छ एउटा शक्ति कमजोर भयो कि भने फेरि अर्को शक्ति परिस्थितिले खोजेर फेरि अर्को आइरहन्छ यो खालको परिस्थितिलाई हामीले धेरै यतातिर तपाईँहरूको ध्यान नजाओस् त्यसले अलिकति मैले यो चाहिँ अन्तिममा के हो अब प्राविधिक मान्छेहरू छ के हो सरकार के हुने हो भनेर अनि फेरि प्राविधिक कामै छोडेर तपाईँहरू बत्ती झापझुप जाला टेलिफोन सबै बन्द होला इन्टरनेट बन्द होला तर तपाईँहरूले त्यहाँ दिमाग दिने नै होइन राजनीति कोर्स यस्तै हो भने बुझिदिनु पर्यो भइरहेको छ नेपाल त्यसले यसलाई फेरि पनि ठिक ठाउँमा ल्याउनको निम्ति हामी जिम्मेवार छौँ जिम्मेवार ढङ्गले एउटा काम गरेको हुन्छौँ त्यसैले पनि मैले यो छोटो अवधिमा मैले जुन किसिमको मैले अध्ययन गर्छु मैले चाहिँ सूचना तथा प्रविधि क्षेत्र सञ्चार मन्त्रालयको मैले जे मैले अध्ययन गर्ने मौका पाएँ यो अत्यन्तै म खुसी व्यक्त गर्न चाहन्छु र म निरन्तर रूपमा यसलाई गन्तव्य पुर्याउनको निम्ति दूरसञ्चार प्राधिकरण होस् नेपाल क्षेत्रका सबै क्षेत्रलाई होस् सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अन्तर्गत 18 निकाय छ त्यो 18 निकायलाई एक ढङ्गले कसरी नेपाल सरकारले यी सेक्टरलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मैले राम्रो अध्ययन गर्ने अवसर पाएको छु त्यसैले म त्यो त्यसलाई पुरा गर्नको निम्ति म आफ्नो ठाउँबाट म सधैँभरि तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूलाई मैले आफ्नो ठाउँबाट सहयोग गरेर अगाडि बढ्नेछु र तपाईँहरूले पनि ठिक ठाउँबाट अगाडि बढ्नुहोस् र मुलुकलाई फेरि पनि हामीले अब फेरि ढिला गर्नु जरुरी छैन मुलुकलाई फेरि पनि हामीले बन्धक बनाउनु पनि जरुरी छैन मुलुकलाई अब विकासबाट रोक्न पनि सकिँदैन त्यसैले 2051 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो अहिले अब हामीले समृद्ध नेपाल सुखी नेपालको कुरो छौँ हो आफ्नो गाउँ आफै बनाऊको अभियानबाट मुलुकलाई एउटा गाउँघरमा
जुन किसिमको एउटा शैक्षिक क्षेत्रमा स्वास्थ्य क्षेत्रमा सडकको क्षेत्रमा हो खानेपानी क्षेत्रमा जसरी विकास भयो आफ्नो गाउँ आफै बनाउने त्यस्तै अब समृद्ध नेपाल सुखी नेपालको एउटा अभियानले मुलुकलाई सन् 2022 सम्म सन् 2030 सम्म दिगो विकासको लक्ष्य पूरा गर्नको निम्ति हामी जानुपर्छ दिगो विकासको लक्ष्यलाई लिएर हामीले काम गर्नुपर्छ हामी बीचमा अल्मलिनु जरुरी छैन हाम्रो रणनीति छ हाम्रो कार्यक्रम छ हाम्रो स्वीकृत बजेटहरू छन् र त्यसलाई थप त्यसलाई पूर्ण परिमार्जित गरेर जानु छ नयाँ नीति कार्यक्रम बजेटको समय पनि आएको छ त्यही ढङ्गबाट हामीले नयाँ नीति कार्यक्रम बजेटलाई पनि नयाँ ढङ्गबाट प्रस्ताव गरौँ यही ढङ्गबाट दूरसञ्चार प्राधिकरणको यो 2023 वार्षिकोत्सवलाई सफल भव्य र ऐतिहासिक बनाऊ